नमस्ते दर्शकबिन, देशका 77 जिल्लाबाट कुन ठाउँमा कुन भ्याकेन्सी खुलेको छ नियमित जस्तै भ्याकेन्सी लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। हामीले हिजो बैतडी, सिङगाउँ गाउँपालिका, सिजी नेट, ज्योति विकास बैङ्क, लमही नगरपालिका र उन्नत एक्लोबेटको भ्याकेन्सी हामीले अपलोड गरिसकेका छौँ। तिनी भिडियोहरू हेर्नु भएको छैन भने भिडियोको लिङ्क यस भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछौँ, तपाईँहरू हेर्न सक्नुहुनेछ। आउनुहोस् दर्शकबिन, सिधै विषयवस्तुतिर लागौँ। दर्शकबिन, यो सूचना जेष्ठ 23 गते अर्थात् हिजो प्रकाशित भएको सेवा करारमा लिने बारे सूचना भनिएको छ, तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ। यसमा प्रष्टसँग भनिएको छ, यस क्षेत्रीय प्रादेशिक अस्पतालको लागि विभिन्न कार्यक्रम अन्तर्गत देहाय बमोजिमका चिकित्सक र अन्य कर्मचारीहरूको आवश्यकता भएकाले हाललाई 6 महिनाको लागि सम्बन्धित तहको सुरु स्केलको सेवा सुविधा पाउने गरी सेवा करारमा भर्ना गर्नुपर्ने भएकाले यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको 7 दिनभित्र दरखास्त पेश गर्न हुन सम्बन्धित सबैका लागि यो सूचना प्रकाशित गरिएको छ भनिएको छ। रित नपुगी र म्याथ नागे आएको दरखास्त उपर कुनै पनि कारवाही हुने छैन भन्ने कुरा उल्लेख गरिएको छ। दर्शकबिन, माथिको 4 लाइनबाट 3 कुरा प्रष्ट भइसकेको छ। कुन ठाउँमा खुलेको भ्याकेन्सी? सुदूरपश्चिमको कैलालीको धनगढी अर्थात् क्षेत्रीय प्रादेशिक अस्पतालका लागि कर्मचारी मागेको भन्ने कुरा स्पष्ट छ। एक, दोस्रोमा यो कहिले प्रकाशित भएको? जेष्ठ 23 गते। तपाईँ हामीले आवेदन बुझाउने अन्तिम मिति कहिले हो? 7 दिन भनेको छ। 7 दिन भन्नुको अर्थ सूचना 23 गते निस्क्यो भन्ने चाहिँ अब 29 गतेसम्म तपाईँ हामीले बुझाइसक्नुपर्छ भन्ने हो। दर्शकबिन, आउनुहोस् हेरौँ कुन पदको लागि कतिजना अनि न्यूनतम योग्यता कति राखे त्यो सबै जानकारी लियौ। विज्ञापन नम्बर 49 फिजिसियन 2 जनाको माग गरिएको छ। न्यूनतम शैक्षिक योग्यतामा मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातकोत्तर उत्तीर्ण गरी नेपाल मेडिकल काउन्सिलमा दर्ता नवीकरण भएको हुनुपर्छ भनिएको छ। त्यसै गरी विज्ञापन नम्बर 50 पेडियाट्रिसियन 2 जनाको माग गरिएको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातकोत्तर उत्तीर्ण गरी नेपाल मेडिकल काउन्सिलमा दर्ता नवीकरण भएको हुनुपर्छ भनिएको छ। विज्ञापन नम्बर 51 सर्जन 1 जनाको माग गरिएको छ। न्यूनतम शैक्षिक योग्यतामा मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातकोत्तर उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा दर्ता नवीकरण भएको हुनुपर्छ भन्ने कुरा राखिएको छ। विज्ञापन नम्बर 52 एनेस्थेसियोलोजिस्ट 1 जनाको माग गरिएको छ। अनि न्यूनतम शैक्षिक योग्यतामा मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातकोत्तर उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा दर्ता नवीकरण भएको हुनुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ। यसै गरी विज्ञापन नम्बर 53 मेडिकल अधिकृत 3 जनाको माग गरिएको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट MBBS उत्तीर्ण गरी नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको हुनुपर्छ भनिएको छ। त्यसै गरी विज्ञापन नम्बर 54 सूचना प्रविधि अधिकृत 1 जनाको माग गरिएको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर वा इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी वा सोसरको विषय मध्ये कुनै पनि एक विषय स्नातकोत्तर गरेको हुनुपर्छ भन्ने कुरा राखिएको छ। दर्शकबिन, आवश्यक कागज पत्रहरू के हुन्छ? नेपाली नागरिकताको प्रमाण पत्रको प्रतिलिपि, सम्बन्धित काउन्सिलमा दर्ता नवीकरण भएको प्रमाण पत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाण पत्रको प्रतिलिपि, काम गरेको अनुभव यदि छ भने प्रमाण पत्रको प्रतिलिपि, उम्मेद्वार आफैले प्रमाणित गरी दरखास्तका साथ पेश गर्नुपर्नेछ भनिएको छ। विशेषज्ञ चिकित्सकको हकमा विशेषज्ञताको दर्ता भएको प्रमाण पत्र अनिवार्य रूपमा पेश गर्नुपर्नेछ भन्ने कुरा उल्लेख गरिएको छ। दर्शकबिन, त्यसै गरी उमेरको कुरा पनि गरिएको छ। स्वास्थ्य सेवाको अधिकृत पदको लागि 21 वर्ष पुरा भई 45 वर्ष नलागेको हुनुपर्छ भनिएको छ। त्यसै गरी सूचना प्रविधि अधिकृत पदका लागि पुरुष उम्मेद्वारको हकमा 21 वर्ष पुरा भई 35 वर्ष नलागेको र महिलाको हकमा 21 वर्ष पुरा भई 40 वर्ष नलागेको हुनुपर्छ भनिएको छ। दरखास्त फारम यस अस्पतालको प्रशासन शाखाबाट उपलब्ध हुनेछ भनिएको छ। भन्नुको अर्थ क्षेत्रीय प्रादेशिक अस्पतालको प्रशासन शाखाबाट तपाईँहरूलाई दरखास्त फारम मिल्ने। दर्शकबिन, दरखास्त निकाल्नु ठिक हो, तर दरखास्त फारम यस अस्पतालको प्रशासन शाखाबाट उपलब्ध हुनेछ भन्ने कुरा राखिएको छ, यो अत्यन्तै गलत कुरा हो। यदि जिल्ला भन्दा बाहिर रहेका उम्मेद्वारहरूले कसरी दिने? अनलाइन मार्फत गरिनु पर्थ्यो अथवा वेबसाइट मार्फत पठाउने व्यवस्था गरिनुपर्छ। हामीले अस्पतालको नम्बर राखिदिएका छौँ, तपाईँहरूले फोन गरेर अस्पतालमा सोध्न सक्नुहुनेछ वा अर्थात् इमेलबाट पनि तपाईँहरूले सोध्न सक्नुहुनेछ प्रशासनलाई। दरखास्त बुझाउने अन्तिम मितिको भोलिपल्ट सम्पर्क मिति प्रकाशित गरिनेछ भन्ने कुरा प्रष्ट रूपमा राखिएको छ। दर्शकबिन, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियोमा सम्मान स्वरूप एउटा सानो लाइक गर्न, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। केही समयपछि हामी अर्को भ्याकेन्सी लिएर आउनेछौँ। त्यतिसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।